नमस्कार, पेज थ्रीको पर्खाइमा बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म श्यामको तर्फबाट कार्यक्रममा उपस्थित भइसकेको छु। आज म कुराकानी गर्दैछु कार्यक्रम पेज थ्रीमा सदाबहार नायक रोमान्स किङ भुवन केसीसँग। भुवन केसी निर्मित पछिल्लो चलचित्र क्री अब शुक्रबारदेखि प्रदर्शनमा आउने भएको छ। सुभाष गिरीसँगको सहकार्यमा यो चलचित्र बनेको छ। बहुतै प्रतीक्षित चलचित्र हो क्री, सुरेन्द्र पौडेल निर्देशित चलचित्र हो क्री। अनमोल केसी, अदिति बुढाथोकी, अनुप विक्रम शाहीको चलचित्रमा प्रमुख भूमिका रहेको छ। चलचित्रको गीतको छायाङ्कनका लागि टिम स्कटल्यान्ड पुग्यो। प्रदर्शन हुन 10 दिन मात्रै बाँकी रहँदा फर्किएर गीत रिलिज गरिसकिएको छ। गीत रिलिज गरियो हिजो एक कार्यक्रमका बीच, जहाँ जुन गीत हेरिसकेपछि सबैले गीतको प्रशंसा गरे। अब लाग्दैछु कुराकानीतिर। दाई, कार्यक्रममा स्वागत छ। थ्याङ्क यू भेरी मच। हिजो मात्रै क्री फिल्मको जानी नजानी गीत रिलिज गरियो, जुन गीत स्कटल्यान्डमा छायाङ्कन गरियो। रिलिजको एक हप्ता अगाडि, एक हप्ता पनि बाँकी, रिलिज मिति बाँकी नहुँदा गीत रिलिज गर्नुपर्ने कारण, उहाँ छायाङ्कन गर्नुपर्ने कारण के थियो? त यो गीत हामीले एक्चुली धेरै पहिलादेखि नै सुरुमै गर्ने सोच हामीले राखेको थियौँ, किनभने यो गीत चाहिँ विदेशमै खिच्ने भनेर हामीले, हाम्रो प्रडक्सन टिमले हामीले बनाएको थियौँ। एउटा गीत चाहिँ विदेशमा एउटा राम्रो लोकेसनमा, जहाँ भए पनि स्कटल्यान्डै भन्ने त फिक्स थिएन, एनिवेयर थियो। तर सुरुमा गर्ने भन्दा भन्दै त्यो एकदम अन्तिम आवरमा पुग्यो, र अन्तिम आवर पनि यस्तो अन्तिम आवर कि अब फिल्म रिलिजभन्दा झन्डै 8-10 दिन अगाडि हामी जानुपर्ने स्थिति आयो। तर पनि अब हामीले त्यो गीतलाई कम्प्रोमाइज गरेर यतै पनि खिच्न सक्थ्यौँ, र एउटा ब्युटिफुल चिज यत्रो हामीले गरिसक्यौँ भने यो पनि जे सोच राखेको छ त्यो गरौँ भन्ने हिसाबले हामी गयौँ। तर लास्ट मोमेन्टमा हतार हतारमा गर्न पऱ्यो। सोचे अनुसारको जे प्रतिक्रिया, जस्तो रेस्पोन्स आउला भनेर गीत रिलिज गरियो, त्यहाँ गयो, त्यो अनुसार पाउनु भयो रेस्पोन्स जुन आइराखेको छ, त्यसको त अब राम्रै प्रतिक्रिया आएको छ, गीत राम्ररी मन पराउनु भएको छ। तर एज अ मेकर म आफैले भन्नुपर्दा चाहिँ नि, म चाहिँ कस्तो पनि अलिकति आफूले गरेको चिजलाई चाहिँ अझ त्योभन्दा बेटर हुन सक्थ्यो यदि हामी अलि अगाडि गएको भए, अथवा चाहिँ नि त्यति बेला फेरि वेदर पनि अलिकति एकदमै जाडो वेदरमा गर्नु पऱ्यो, र त्यो जाडो वेदरमा आर्टिस्टहरूलाई पनि गाह्रो, टेक्निसियनलाई पनि गाह्रो, र राम्रो बेटर सिजनमा गरेको भएदेखि डेफिनेटली योभन्दा अझ बेटर चाहिँ एज ए प्रड्युसर, जहिले पनि एज अ मेकर मलाई लागि नै रहन्छ, त्यो अभाव त खट्की नै रहेछ। तैपनि जुन टाइममा गइयो राम्रै भन्नुपर्छ। भनेपछि अब बनाउने सिनेमामा पनि अब दिमागमा चाहिँ अब यो समयमा चाहिँ जान्छु र म एउटा गीत चाहिँ त्यहाँ गएर छायाङ्कन गर्छु भन्ने त्यो दिमागमा राख्नु भएको छ? एकदम अब चाहिँ हामीले विदेशमा सुटिङ गर्नुपर्दाखेरि डेफिनेटली एउटा राम्रो सिजनमा, र किनभने एउटा टिम जानुपर्छ, टिमको लागि सबैको भिसा फेरि कसैको हुने, जस्तो मेन टेक्निसियनको भिसा भइदिएन भने गएर मतलब भएन, त्यो चिजलाई पहिल्यैदेखि हामीले टाइममा गरेर, टाइममा गयो भने बेटर हुनसक्छ भन्ने चाहिँ एक्सपिरियन्स भएर नेक्स्ट मुभीमा हामी त्यसै गर्छौँ। तपाईँले निर्माण गर्ने हरेक सिनेमा रिलिज हुँदाखेरि एउटा माहौल भन्छ कि, नेपाली चलचित्र चाहिँ चल्दैन भन्ने अवस्थामा तपाईँले निर्माण गरेका सिनेमाहरू चल्छन्, व्यावसायिक रूपमा चाहिँ त्यसले रेकर्ड राख्छ। अब क्री पछिल्लो पटक यहाँले निर्माण गरेको सिनेमा सुभाष गिरीसँगको सहकार्यमा धेरै नै प्रतीक्षित चलचित्र हो। अब यति प्रतीक्षा दर्शकहरूले गरिरहनु भएको छ चलचित्रमा, चलचित्र कस्तो बनेको छ भन्ने अब दर्शकहरूले, अब कस्तो, हामीले त एकदमै हाई एक्सपेक्टेसन राखेका छौँ, सिनेमा कस्तो बन्या होला, हामीलाई कतै निराश बनाउने त होइन भन्ने पनि लागिरहेको छ, के भन्नुहुन्छ यहाँ? अब यसको चाहिँ श्यामजी, यो पनि हुनसक्छ कि मैले विगतमा पहिला बनाएको फिल्म हेरेर पनि दर्शकहरूले त्यो अपेक्षा गर्नु भएको हुनसक्छ, किनभने मैले योभन्दा अगाडि करोडपति, नेपाली बाबु, म तिमी बिना मरिहाल्छु, र जस्तै लास्टमा पनि ड्रिम्स बनाउँदा पनि एउटा दर्शकमा सुपर काजल फिल्म्सले, भुवन केसीले बनाएको सिनेमा राम्रो हुन्छ, एउटा स्ट्यान्डर्ड बोकेको हुन्छ भन्ने एउटा मन जित्नु म दर्शकको सफल भएको जस्तो लाग्छ। र अब यो क्री एकदमै बहुप्रतीक्षित हुनुमा चाहिँ नि, यसमा सेकेन्ड फेरि मेरो भाइ सुभाष इन्टरटेनमेन्ट सुभाष गिरीले पनि यसमा हामी दुईजना जोइन्टली गरिरहेको छ, भने सुभाषजीले पनि पहिला बनाउनु भएको सिनेमाहरू एकदमै राम्रा र उत्कृष्ट सिनेमाहरू, टेक्निकली राम्रो र राम्रो सिनेमा बनाउनलाई पछि नपर्ने भाइ भएको कारणले गर्दा पनि डबल एक्सपेक्टेसन भएको हुनसक्छ। र अब आफ्टर लङ ग्यापमा अनमोलको फिल्म आउँदाखेरि अनमोलको फ्यानहरूलाई पनि यो फिल्म बहुप्रतीक्षित भएर भएको हुनसक्छ एउटा रिजन चाहिँ। अब सिनेमा जति सोचेको छ त्यति हुनसक्छ कि सक्दैन भन्ने कुरामा चाहिँ म के भन्छु भने, हामी एज अ निर्माता, मैले जहिले पनि सिनेमा बनाउँदाखेरि एउटा बेस्ट सिनेमा बनाउनु भन्नुपर्छ,
त्यसमा टेक्निकल्ली पनि हरेक एङ्गलबाट भनेर मैले चाहिँ त्यो सोच जहिले पनि राख्ने राखेर बनाउँछु र यसमा पनि त्यही हामीले कोसिस गरेको छौँ रा सक्दो हाम्रो तर्फबाट एउटा प्रड्युसरले नेपाली फिल्म एज अ नेपाली हाम्रो मार्केट हेरेर या नेपाली प्रड्युसर्सको नेपाली सबैको चिज हेरेर हाम्रो जनसङ्ख्या हेरेर सबै चिज हेरेर मतलब योभन्दा अब गर्न सक्ने नेपाली सिनेमामा चाहिँ नि बाँकी चाहिँ केही पनि छैन जे हामीले आफ्नो जति गर्यो अफोर्ड गरेर लगाउन सक्छौँ त्यसमा मनिटरी वाइज होस् या तपाईँको या समयको हिसाबले जुन गर्न योभन्दा बढी चाहिँ गर्न सकिँदैन योभन्दा अब यसमा पनि त्यति गर्दा गर्दै पनि केही कमी कमजोरी त्रुटि त अवश्य नै छन् जुन त्यो हरेक फिल्ममा हुन्छ नै चाहँदा चाहँदै पनि कति त्रुटि जरुर होलान् त्यो आगामी दिनमा सच्याउँदै जाउँला तर हाम्रो तर्फबाट फुल अफोर्ट र कोसिस चाहिँ हामीले गरेको छौँ दुईजना निर्माता जसले सिनेमा मेकिङमा कुनै पनि कम्प्रोमाइज गर्न चाहँदैन हजुर भुवन केसी सुभाष गिरी हजुर को प्रडक्सन हो यो क्री हजुर त्यसमा अनमोल केसी अहिलेको युवा पुस्तालाई सिनेमा हलसम्म मल्टिप्लेक्समा सिनेमा हलसम्म तान्न सक्ने क्षमता राख्ने सामर्थ्य राख्ने कलाकार अहिले धेरैले हेर्न चाहेको स्क्रिनमा हेर्न चाहेको कलाकार हत्तपत्त फेरि सिनेमा नखेलिहाल्ने कलाकार अनमोल केसीका कारणले क्री यति प्रतीक्षित बन्यो या तपाईँहरूको प्रडक्सनको सहकार्यले यति प्रतीक्षित बन्यो त यो दुइटै कारण हुनसक्छ जस्तो मलाई लाग्छ किनभने डेफिनेटली एउटा आफ्नो फेभरेट आर्टिस्ट को पर्खाइमा दर्शक हुनु पनि स्वाभाविक कुरा हो र एज अ मेकर पनि राम्रो मेकरहरूले बनाइराख्नु भएको छ भन्ने पनि त्यसमा पनि छ र अर्को जब हामीले ट्रेलर गऱ्यौँ रिलिज गऱ्यौँ ट्रेलरलेको जुन हाइप दर्शकहरूले मन पराएर जुन फ्यान फलोइङहरू देखियो त्यो कारणले पनि छ र अर्को कुरा चाहिँ यो फिल्ममा क्रीमा चाहिँ नि एउटा इम्पोर्टेन्ट चिज चाहिँ नि दर्शकले हेरिसकेपछि के मनपर्छ जस्तो लाग्छ भन्ने मलाई श्यामजी योभन्दा अगाडि अनमोलको फिल्म एउटा लभ स्टोरी टिनेजर्स लभ स्टोरीको प्याटर्न बोकेको हुन्थ्यो जस्तो ड्रिम्स अथवा जेडी अथवा गाजलहरूको एउटा प्याटर्न हुन्थ्यो र मोस्टली टिनेजर्स दर्शकहरूलाई नै हामीले फोकस गरेको देख पाइन्छ र तर हामीले यो फिल्ममा चाहिँ नि पुरा गाउँघरको हाम्रो दर्शकहरूलाई र एकदमै बा आमा बुढाबुढी भाउजू दिदी बहिनी र सिटी र कलेज सबैलाई मिल्ने यो किसिमको यो सब्जेक्ट छ यो र यो सब्जेक्ट नै अनमोलका लागि एउटा चुनौती थियो भने भुवन केसीको सिनेमा हेर्ने दर्शकका लागि पनि चलचित्र क्रियो एकदम जुन दर्शकले कति दर्शकले चाहिँ मलाई चाहिँ मेरो फ्यानहरूले मलाई भन्नुहुन्छ कि भुवन दाई अनमोलको हामी सिनेमा हेर्छौँ तपाईँको छोराको राम्रो लागिरहेछ तर तपाईँको पनि फेरि हेर्न चाहिरहेछौँ हामीले तपाईँको चाहिँ कहिले आउँछ फिल्म भनेर भनिराख्नुहुन्छ मलाई म उहाँहरूलाई पनि के भन्न चाहन्छु भनेदेखि यो क्री हेरिसकेपछि मलाई हेर्न चाहनुभएको तृष्णा पनि अनमोललाई हेरेर मेट्न सकिन्छ किनभने त्यो मैले गर्ने किसिमको भूमिका पनि अनमोलले यो क्रीमा गरेको कारणले गर्दाखेरि यसमा सबै प्रकारको सबै दर्शकहरूलाई एउटा फ्यामिली प्याकेजको फिल्म बनेको छ र यो फ्यामिलीलाई नै मनपर्छ भन्ने मलाई लाग्छ दुई वर्ष झन्डै डेढ दुई वर्षको मेहनत पर्दामा आउँदैछ शुक्रबारदेखि हो अनमोल केसीका फ्यान पक्कै पनि निराश हुनुहुने छैन गीत ट्रेलर आउँदाखेरि पक्कै पनि अनमोल दुई वर्ष यत्तिकै बसेको होइन है भन्ने कुरा चाहिँ प्रमाणित भएको छ कतिले गीत पहिला चाहिँ अभिनय सिक्नपर्छ भन्ने होलान् कतिले डान्स सिक्नपर्छ भन्ने होलान् एक्सन सिक्नपर्छ भन्ने होलान् यी सम्पूर्ण कुराहरू नबोली सुधारेर हजुर एकदमै परिपक्व कलाकारको रूपमा चाहिँ क्रिममा चाहिँ अनमोल आएको जस्तो आभास मिलेर हो त्यस मलाई पनि त्यो क्रेडिट चाहिँ डेफिनेटली दर्शकहरूले अनमोललाई दिनुहुन्छ होला फिल्ममा किनभने उसले दुई वर्षपछि यो सिनेमाको लागि मेहनत गरेर नै चाहिँ गरेको छ यो फिल्म हेरिसकेपछि उसको मेहनत त्यहाँ देखिन्छ पनि र अर्को पक्ष चाहिँ जसरी अब यो फिल्ममा चाहिँ पहिलाको अनमोलको दर्शकहरू जो टिनेजर्स कलेजको फ्यानहरू हुन्छ अनमोलको जस्तै अस्ति छोडेको हामीले यो मैले जानी नजानी भन्ने गीत चाहिँ नि हामीले त्यो दर्शकहरूलाई टार्गेट गरेर फालेको हो किनभने अनमोलको गाना भनेपछि एउटा छुट्टै प्रकारको गाना हुनुपर्छ उसको फ्यानलाई मनपर्ने यस्तो खालको गाना जस्तै म के भनौँ भन्ने चाहिँ गाना जस्तै त्यस्तो यो फ्लेभरको गाना चाहिँ यो चाहिँ अनमोलको दर्शकको लागि यो यो हिजोको गाना हामीले छोडेको थियौँ भने अर्को जरुरी पनि थियो जुन जरुरी थियो उहाँ किनभने अनमोलको फ्यानको लागि त त्यस्तै खालको गाना त्यस्तै खालको सिन पनि हुनु जरुरी छ त्यसै गरिकन अब हामीले सिनेमामा एउटा यस्तो अर्को गाना राखेको छौँ श्यामजी जुन गाना चाहिँ नि आम 3 करोड
अलिकति टिनेजर्स भन्दा पनि म्याच्योर दर्शकहरूलाई मन पर्ने खालको गाना जो हामीले प्रिजर्भ गरेर फिल्ममा राखेको छौँ, त्यो चाहिँ एउटा सरप्राइज प्याकेजमा फिल्ममा मात्रै आउँछ। र त्यो गाना आइसकेपछि श्यामले पनि भोलि प्रिमियरमा हेर्दाखेरि वाउ दाई यो गाना एकदम मजा आयो भनेर भन्नुहुन्छ भन्ने मलाई स्योर छ। त्यस्तो गाना हामीले त्यो फिल्ममा मात्रै देखाउँछौँ, त्यो टिभीमा अहिले छोड्दैनौँ। त्यो छ र अब जस्तै योभन्दा अगाडि यति यति पानी भन्ने चाहिँ नि अहिलेको आम अडियन्सहरूको लागि जुन दर्शकहरूलाई जस जस क्लब्सहरूमा एउटा फन लभिङ बोइज एन्ड गर्ल्सहरूको लागि पनि त्यो हामीले समय दिएको जस्तो जहिले पनि तपाईँहरूले भन्नुहुँदै नेपाली चलचित्रसँग त मेरो प्रतिस्पर्धा चाहिँ कहिल्यै पनि रहेन, हलिउड बलिउडका सिनेमाहरूसँग म प्रतिस्पर्धा गर्न चाहने हो, त्यो किसिमको सिनेमा बनाउन पनि म बनाउँछु भन्नुहुन्थ्यो जहिले पनि। अब यसपटक जस्तो बलिउडको सिनेमा पनि एउटा प्रतीक्षित चलचित्र आउने भन्ने कुराहरू संयोग चाहिँ यो मिल्दाखेरि कतै बक्स अफिस कलेक्सनमा चाहिँ केही असर पुर्याउँछ कि? अब हेर्नुहोस्, हामीलाई कुनै पनि विदेशी चलचित्र आएर हामी पछाडि सर्ने सर्दैनौँ। हाम्रो क्री फिल्ममा एउटा डायलग छ, त्यो डायलग चाहिँ कुनै पनि वीर गोर्खालीले युद्धको मैदानमा आजसम्म युद्ध छोडेर भागेको इतिहास छैन भन्ने डायलग छ। फिल्म पनि हाम्रो युद्ध हो, हाम्रो युद्ध कोसँग त भने विदेशी सिनेमासँग हाम्रो युद्ध हो। जहिले पनि हाम्रो देश सानो छ, हाम्रो मार्केट सानो छ, हामीले चाहेर पनि लिमिटेड बजेटभन्दा माथि जानु सक्दैनौँ किनभने हाम्रो पपुलेसन थोरै छ। यदि त्यो सानो बजेटले पनि हामीले 200 करोड र 300 करोडको सिनेमासँग प्रतिस्पर्धा गरिरहेका छौँ र गर्नेछौँ र एक दिन लखाट्नेछौँ, किनभने हामीलाई के विश्वास छ भने प्रत्येक स्वाभिमानी नेपालीलाई आफ्नै देश, आफ्नै कलाकार, आफ्नै नेपाली सिनेमा, आफ्नै आर्मी, आफ्नै पुलिस, आफ्नै डक्टर, आफ्नै इन्जिनियरको बढी माया हुन्छ। सो अब त्यो अतिक्रमणलाई सँग हामीले नडराइकन जोसुकै आयो भने पनि हामी प्रतिस्पर्धा गर्नेछौँ, हामी पछाडि हट्ने छैनौँ। यसको लागि सबै नेपाली दाजुभाइ दिदीबहिनीले नेपाली सिनेमालाई हामीलाई साथ दिनुहुन्छ भने हामीलाई पुरा विश्वास छ र सिनेमाले पुरा विदेशी सिनेमासँग भिड्न तयार छ। कम्प्रोमाइज गरिया छैन, दर्शकलाई निराश बनाउने किसिमले काम गरिया छैन। यसको यसर्थ उनीहरूको बजेटको कारणले उनीहरूको स्ट्यान्डर्ड अलग होला, तर त्यही बजेट त्यसको आधा मात्रै बजेटले हामीले सिनेमा बनाउन हामीले पायौँ भने त्यो विदेशी सिनेमालाई हामी बोर्डरबाटै लखटेर पठाउँछौँ, छिर्नै दिएनौँ। तर अहिलेको स्थितिमा हाम्रो सानो बजेटले पनि उनीहरूलाई धक्का चाहिँ दिन्छौँ, यसपटक गतिले धक्का। यसपालि चाहिँ हामीलाई हाम्रो सिनेमाप्रति पनि कन्फिडेन्ट छ र हाम्रो दर्शकहरूप्रति पनि कन्फिडेन्ट छ। जस्तो केही समय अगाडिसम्म जस्तो अनमोललाई चिन्दाखेरि भुवन केसीको छोरा, सदाबहार नायक, रोमान्स किङ भुवन केसीको छोरा भनेर चिनिन्थ्यो, अहिले चाहिँ सुपरस्टार मेगा स्टार अनमोल केसीको बुवा भुवन केसी भनेर पनि अब त्यसरी पनि चिनिन्, आफ्नो परिचय अनमोलले आफै छोटो समयमै बनाएको अवस्था छ। कुनै जमानामा तपाईँका सिनेमाले रजत जयन्ती मनाए होइन, हिट सुपर हिट भए, तपाईँले निर्माण गरेका सिनेमाहरू त्यसरी नै चले, अहिले तपाईँको त्यो पथमा अनमोलका सिनेमाहरू हिँडिरहेका छन्। हजुर, नेपाली सिनेमा राम्रो हुँदैन के हेर्ने भन्ने दर्शकलाई हलमा लिएर आउने सामर्थ्य, लिएर आउन सक्ने क्षमता अनमोलमा छ। अनमोल घरमै हुँदाखेरि तपाईँले अनमोललाई हुन्छ नि यो चिज तिमीले राम्रो गर, यो चिज चाहिँ तिमीले गर्न हुँदैन भनेर भन्ने तपाईँले दिने सुझावहरू कतिको हुन्छन् र तपाईँले दिएका सुझावहरू अनमोलले कतिको मानिरहेको पाउनु? अब अनमोलले जुन अहिले जस्तो सुनिन्छ बजारमा हरेक प्रोजेक्ट कोही निर्माता गइहाल्यो भने चाहिँ बोन्दाईसँग स्वीकृति लिनुपर्छ, पहिला अनमोलको केही पनि चल्दैन। हजुर, अब अनमोलको अनमोललाई दर्शकले यति माया गरेको देख्दा आज जस्तै तपाईँले भन्नुभयो नि हिजो अनमोललाई भुवन केसीको चरा भनेर चिन्ने अवस्था थियो भने आज अनमोलको ड्याड भनेर म चिनिन्छु, त्यसमा एउटा आफ्नो एउटा कुन चाहिँ बाउलाई खुसी नलाग्दा, हरेक बाउलाई आफ्नो छोराछोरीले आफूभन्दा ठुलो भएको हेर्न चाहन्छन् र त्यो माया जुन माया जुन 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीले अनमोललाई दिएको देख्दा मेरो त अब हर्षले म भनौँ न मेरो आँसु झर्छ किनभने त्यति लभ उसलाई दिइराखेको छ भने र अब अनमोललाई साथसाथै एउटा रेस्पोन्सिबिलिटी पनि थपिएको छ इन्डस्ट्रीमा कि अब अनमोलले कुनै ट्रेन्डलाई चेन्ज गर्ला इन्डस्ट्रीलाई चेन्ज गर्ला भन्ने एउटा आशा पनि नेपाली फिल्म इन्डस्ट्रीलाई छ।
त्यो अनुरूप उसले कोसिस गरिराखेको छ र त्यसै गरिकन यो अब नेपाली फिल्मको ट्रेन्ड चेन्ज हुनु आवश्यक पनि छ श्यामजी, किनभने हामी धेरै सिनियर कलाकारहरूले धेरै मेहनत गरेर यो दिनसम्म नेपाली फिल्मको यो दिनसम्म आएको छ। यसमा मभन्दा म लगायत मभन्दा वरिष्ठ धेरै अरू सिनियर दाजु दिदीहरूको योगदान छ र त्यो योगदानलाई अगाडि बढाउनलाई अब नयाँ जेनेरेसनले चाहिँ कदम चाल्नुपर्ने छ। नट ओन्ली अनमोल, अरू पनि धैर्य धेरै नयाँ भाइ बहिनीहरूले गर्नुपर्नेछ र त्यसमा अनमोलले पुर्याएको योगदान देख्दाखेरि र उसले जुन गर्न खोजेको देख्दाखेरि नेपाली फिल्म इन्डस्ट्रीले उमाथि आशा गरेको छ र उसले डेफिनेटली मैले त्यसै कारणले उसले पनि म पनि धेरै चलचित्र खेल्दिनँ, बरु थोरै गर्छु, तर खेलिसकेपछि मैले मेरो दर्शकको इच्छा आकाङ्क्षालाई पुरा गर्न मिट गर्न सक्ने फिल्म मात्रै म खेल्छु, त्यसको लागि बरु म जति मिहिनेत गर्न परोस् म मिहिनेत गर्छु भनेर उसले होल्ड गर्छ। अब मिडियामा कहिलेकाहीँ कस्तो हुन्छ भने जस्तो अनमोलको एज अ फादर, अब एज अ फादर अनमोललाई मैले कतिवटा चिज जिन्दगीका मेरो सुरुका दिनहरूमा चाहिँ नि जब म फिल्म एक्टर भएर आएको थिएँ त्यति बेला मेरो घरमा मेरो फ्यामिलीमा कोही यो ब्याकग्राउन्डमा हुनुहुन्थेन श्यामजी, म एक्लै थिएँ। तर कति बेला कहाँ जानुहुन्छ अथवा कति बेला के बोल्नुहुन्छ अथवा के चिज मैले गर्नुहुन्छ या कुन चिज गर्नु हुँदैन भनेर सजेसन दिने मेरो घरमा त्यस्तो किसिमको ब्याकग्राउन्ड सदस्य कोही हुनुहुन्थ्यो थिएन, त्यो चिज चाहिँ अनमोललाई सजिलो भएको छ। सो मैले जिन्दगीमा अनमोल मैले लाइफमा यो चिज मैले मिस्टेक गरेको छु, तिमीले त्यो चिज नगर त्यो तिम्रो लागि बेटर हो भन्दाखेरि उसले त्यो चिजलाई मान्छ एज अ गुड सन र कुनै चिज मैले राम्रो गरेको छु यो चाहिँ तिमीले गर्नुपर्छ भने त्यो चिजलाई पनि उसले मान्छ र बाँकी चिज चाहिँ अब अनमोल आफैमा एउटा डिसेन्ट मान्छे पनि छ, इज भेरी डिसेन्ट, उसले जसलाई जहिले पनि म देख्छु उसकोमा कहिले पनि अब यत्रो मैले देख्छु श्यामजी कुनै कति आर्टिस्टहरू हाम्रो देशमा देख्छु अब एउटा सिनेमा हिट हुन पाएको छैन ए आफूलाई भयङ्कर म एकदमै ठुलो मान्छे भन्ठानेर सिनियर आर्टिस्टहरूलाई जाने बाल नगरेर डोमिनेट गरेर अथवा सिनियर आर्टिस्टहरूको जाने कुनै टेलिभिजनमा या कार्यक्रममा गएर सिनियर आर्टिस्टलाई क्रिटिसाइज गरेर कमेन्ट गर्ने त्यस्ता आर्टिस्टहरू पनि एउटा सिनेमा चल्दैमा ठुलो भरि पनि देखेको छु। अब आजसम्म 4-5 सिनेमा सुपरहिट हुँदा पनि जहिले पनि अनमोलकोमा देखेको यो मैले उसको तारिफ गरेर भनेको उसको नेचरमा देखेको कुरा चाहिँ आफूभन्दा अग्रजलाई जहिले पनि रेस्पेक्ट गर्ने जुनियर्सलाई जहिले पनि सपोर्ट गर्ने र एकदम हम्बल नेचर जुन छ त्यो देख्दा मलाई आफैलाई पनि ओ माई गड इज भेरी नाइस भनेर म आफै पनि प्राउड हुन्छु। स्क्रिप्ट छान्नलाई बन्धन त छैन, अनमोललाई चित्त बुझ्दो उसलाई गर्न मन राखेको कोही कन्टेन्ट कसैले लिएर गयो भने स्वतन्त्र रूपमा चाहिँ जसले पनि अनमोललाई पहिला सिधै नै स्क्रिप्ट उसले के भन्छ भने पहिला स्क्रिप्ट मैले फुल स्क्रिप्ट हेरिसकेर अनि म काम गर्छु भनेर उसले स्क्रिप्ट हेरिसकेपछि कतिवटा स्क्रिप्ट उसलाई चित्त बुझ्दैन अनि नबुझेपछि उसले आफैले डिसाइड गरेर कुनै अब गर्दिन सिधै त उसले भन्दैन अलिकति इग्नोर गर्छ उसले र जब उसलाई चित्त बुझ्छ कि यो स्क्रिप्ट चाहिँ चित्त बुझ्छ उसलाई अब उसलाई मनमा लाग्यो कि यो चाहिँ राम्रो सब्जेक्ट रहेछ भनेपछि नि अनि मैले उसले मलाई सल्लाह लिन आउँछ ड्याड यो सब्जेक्ट चाहिँ मलाई राम्रो लाग्यो तपाईँ एक्चुली हेर्नु न कस्तो लाग्यो मलाई त चित्त बुझ्यो भनेपछि अनि उसले मलाई पनि चित्त बुझेपछि ल क्रीमा पनि भएको त्यही नै हो जस्तो क्रीमा उसले गर्नु गुरु जान्छ के थियो भने उसले पहिला सब्जेक्ट सुन्यो त्यो सब्जेक्ट उसलाई नयाँ लाग्यो नौलो लाग्यो र मलाई यो चिज मलाई गर्नु मन लागिरहेछ। सुरेन्द्र पौडेलजीले सबभन्दा पहिला अनमोललाई त्यो स्क्रिप्ट सुनाउनु भयो मलाई सुनाउनु भएको थिएन र अनमोललाई चित्त बुझिसकेपछि अनि अनमोलले मलाई भनेपछि इफ यु आर इन्ट्रेस्टेड तिमीलाई मनपर्छ भने गर न त होइन त्यसमा बाँकी सपोर्टहरू चाहिँ हामी गरौँला भनेपछि किनभने त्यसमा अन त्यसमा पछि मात्रै म चाहिँ एज अ प्रड्युसर सुभाष जी र म भएर बनाउने भएको पहिला स्क्रिप्ट पहिला त कसले प्रड्युस गर्ने फिल्म भन्ने फाइनल भएको थिएन सुरेन्द्रजीले त्यो सब्जेक्ट सुनाएपछि अनि मैले गरेँ भनेपछि सल्लाह गरेर गर्छौँ तर मेन डिसिजन उसले आफैले नै गर्छ मैले फेरि मैले उसलाई एज अ छोराको हिसाबले कहिले पनि उसलाई प्रेसर दिएर यो गर्नै पर्छ यो गर्न हुँदैन भन्दिनँ मैले एउटा सजेसन गुड सजेसन दिन्छु बाँकी डिसिजन उसले आफै लिने जस्तो बजारी हल्ला छ नि अनमोललाई लिन चाहने हो भने भुवन दाईलाई पनि 100% भुवन दाई पनि एज अ प्रड्युसरको रूपमा चाहिँ हुनु जरुरी हुन्छ भन्ने कुरा कतिको सत्य हो यो एकदमै गलत चिज हो बाहिर त अब कति जस्तो कतिवटा ठाउँमा पनि जस्तो कतिवटा ठाउँमा अनमोलको एउटा कस्तो एउटा बानी छ भने फेरि उसले मोबाइल नै हतपति युज लिँदै लिँदैन उसले मोबाइल नै उसको नम्बर नै हुँदैन मोबाइल उसले किन चलाउँदैन भनेदेखि अब साथीभाइहरूको पनि फोन आइरह हुन्छ त्यसमा चाहिँ नि अब उसको उसले मेरो अब मैले फिल्मको लागि एक्सर्साइज गरेर हुन्छु अथवा यो गरिरह हुन्छु बोलाएपछि साथीभाइहरूकोमा जानुपर्ने हुन्छ फोनै युज गर्दैन
अनि फोन युज नभएपछि अटोमेटिकली मेरो फोन धेरै साथीहरूलाई थाहा हुन्छ अनि त्यसपछि भुवनदाईलाई सोध्नु नि त भनेर अनि अनमोलको बारेमा अनि मसँग सोध्नुहुन्छ अब कतिवटा कुरा मैले तपाईँ अनमोलसँगै सोध्नुहोस् न भन्दाखेरि होइन दाई उसको फोनै लाग्दै लाग्दैन भनेपछि अब मैले आज फादर जवाब दिनुपर्ने हुन्छ त्यसले गर्दाखेरि चाहिँ भुवन दाईले चाहिँ अनमोललाई कन्ट्रोल गर्ने भएको छ भन्ने पनि मलाई आक्षेप आउँछ विच इज एब्सोल्युटली रङ त्यो त्यो कुनै कुरा होइन अझ मैले त कहिलेकाहीँ यस्तो ठाउँमा तिमी जाऊ गइदेऊ न अथवा जानुपर्छ भन्दाखेरि पनि मेरो समयले भ्याइरहेको छैन म अब जानु मिलिरहेको छैन ड्याड अब के गर्ने ए भने उसले फोन नउठाएपछि त्यो ब्लेम चाहिँ मैले खानु परिरहेछ जस्तो जिन्दगीमा सबैभन्दा राम्रो काम आफूले गरेको कुरा जुन हो अनमोलले पनि यो चिज अनुसरण गर्छ भने तपाईँले सबैभन्दा बढी अनमोललाई भन्ने कुरा के छ भाइ त्यो एउटै चिज गरेको पनि छ र मलाई लागेको पनि के छ के भने जिन्दगीमा जब म कुसुमी रुमाल र सम्झनामा जब मेरो फिल्म सिल्भर जुब्ली हिट भयो जसरी अनमोलको अहिले जेरी ड्रिम्सहरू सुपर हिट भए र त्यति बेला मलाई पनि सिनेमाको यत्तिकै जति पनि फर्स्ट अफरै मलाई आउँथ्यो र चाहेको भए मैले सिनेमाको सङ्ख्या 500 वटाभन्दा बढी बनाउन सक्थेँ श्यामजी तर मैले जहिले पनि होइन मैले धेरै सिनेमा खेल्नु हुँदैन थोरै खेल्नुपर्छ तर राम्रो खेल्नुपर्छ अब तर अहिलेको जस्तो त्यति बेला अलिक कम फिल्म बन्थ्यो अब वर्षमा 5-6 वटा बन्थ्यो भने मैले 3 छोडे पनि 2 त गर्नुपर्ने बाध्यता पनि थियो त्यति बेला आफू पनि घर सर्भाइभ पनि गर्नु पर्यो घर पनि चलाउनु पऱ्यो तैपनि मैले 3 फिल्म चाहिँ छोडिदिन्थेँ जबकि चाहेको भए म 5-6 वटा फिल्म लिन सक्थेँ र त्यसले गर्दाखेरि तपाईँले हेर्नुहोस् आज धेरै मेरो कमै फिल्म छन् तर अधिकांश फिल्महरू दर्शकले मन पराइदिनु भएको हिट फिल्महरू नै बढी छन् त्यो चिज चाहिँ अनमोलले लिएको छ मेरोबाट मेरो राम्रो पक्ष र उसले पनि त्यो चिज मैले उसलाई गर भनेर होइन जुन नेचुरली नै उसकोमा त्यो चिज चाहिँ राम्रो गर्नुपर्छ तर बेस्ट गर्नुपर्छ भन्ने त्यो भावना उसकोमा छ जुन चिज चाहिँ म पनि सिनियर मोस्ट अरू एक्टरहरूले पनि त्यो चिजहरू गरिदिएको भए र राम्रो मात्रै सिनेमा खेलिदिएको भए र जो टप मोस्ट आफ्नो टाइममा हुनुहुन्थ्यो अरू अरू आर्टिस्टहरू पनि र सिलेक्टेड मुभीहरू मात्रै गरेको भए चाहिँ नेपाली फिल्मको स्ट्यान्डर्ड आजभन्दा 10 वर्ष अगाडि नै धेरै माथि पुगिसक्थ्यो अब हामी जस्तो सिनियर आर्टिस्टहरूले मान लिनुहोस् जे पाए त्यो सिनेमा भोलि हामीले खेलिदिउँ भनेदेखि चाहिँ नि सिनेमाको स्तर घट्दै जान्छ त्यसले गर्दा सिनेमा इन्डस्ट्रीलाई माथि लाँदैन त्यो चिज चाहिँ अनमोलले राम्रो गरिरहेछ जस्तो यो चाहिँ नगर जुन मैले गल्ती गरेँ भन्ने चिज गल्ती गरेँ भने जस्तो म चाहिँ कस्तो भने अलिकति म अलिकति फ्री एन्ड फ्रेङ्क टाइपको नेचर छ मेरो अनमोल एकदम रिजर्भ टाइपको त्यो उस बाउछोराको भिन्नता भन्ने त्यही नै छ म एकदम फ्रेङ्क छु बढी र म जहाँ पनि एकदम चाँडै एडजस्ट घुलमिल भइहाल्छु र अहिले आउट गोइङ कति कुनै क्लबतिर पनि जानु मन लाग्छ मलाई रमाइलो जाउँ न यसको रमाइलो हुन्छ साथीहरूले बोलाएपछि नै भन्न सक्दिनँ होइन कुनै बेला ह्याङ आउट गर्न जाउँ न भन्न पनि रमाइलो लाग्छ भने अनमोललाई चाहिँ तिमी पनि जाऊ न तिमी भर्खर टिनेजर छौ जाऊ कति घरमा बसेको जाऊ भन्यो भने द्याट आइ एम नट इन्ट्रेस्टेड भनेर त्यो चिजहरू ऊ जाँदैन होइन अनि त्यो चिजहरूमा चाहिँ धेरै भिन्नता उसको मेरो छ अन्तर चाहिँ धेरै हजुर तपाईँ धेरै रोमान्टिक हजुर ऊ एकदम रिजर्भ घरमा के गरेर बस्ने अनमोल घरमा जहिले पनि उसले आफू स्टडी गरेर बस्छ यता मुभी हेरेर बस्ने या एक्सर्साइज गरेर बस्ने होइन या अब धर्म कर्ममा पनि उसको धेरै विश्वास छ अस्ति उता बनारस हो गएको फोटो देखिरहेको थियो बनारस गएर अब म चाहिँ एकचोटि बनारस भगवान्को दर्शन गर्न जान्छु भनेर भनेपछि बनारस जाने बेला त तिम्रो अलि भएको छैन बरु म चाहिँ जानुपर्ने बनारस भनेको होइन दाद म जान्छु भनेर धर्म कर्म गरेर र यति यति पानी जब गीत हाम्रो रिलिजको हाम्रो यहाँ प्रेस कन्फरेन्स भइरहेको थियो त्यति नै बेला उसले फोन गरिरहेको थियो हाम्रो गानाको त्यहाँ रिलिज भइरहेको छ म त यहाँ गङ्गामा डुबुल्की लगाइरहेको छु यति यति पानीमा गङ्गा रानीमा डुबुल्की लगाइरहेको छु भनेर उसले भनिरहेको थियो जस्तो माउसँग जाने भन्ने चिज तपाईँलाई थाहा थियो कि थिएन थाहा थियो उसले मलाई सोधेको पनि थियो उसले सोधेरै गएको उसले कुनै बेला मलाई मामुले बोलाएको छ म त्यहाँ जाँदैछु भनेपछि इट्स ओके तिमी जाऊ भनेर भन्दैछु जस्तो जसरी कार्यक्रमहरूतिर तपाईँ जति सहज रूपमा देखिनुहुन्छ अनमोलको उपस्थिति चाहिँ कम हुन्छ हुँदै हुँदैन भन्दा पनि हुन्छ त्यसमा तपाईँले ठिकै छ नजाँदा पनि राम्रो हो तिम्रो क्रेज चाहिँ तिम्रो चाम अझै बढिरहेको हुन्छ नजाऊ भन्नुहुन्छ कि होइन त्यो चाहिँ मैले कहिले पनि मैले मलाई लाग्दैन त्यो उसले जाँदाखेरि बढ्ने होइन मैले चाहिँ के फिल गर्छु भने त्यो आफ्नो मान्छेको आफ्नो नेचर हुँदो रहेछ मैले चाहिँ जहाँ पनि जानुपर्छ बोलाएको ठाउँमा भ्याएसम्म जहाँ पनि जानुपर्छ फ्रेन्डली हुनुपर्छ जोसँग पनि जानुपर्छ भन्ने मलाई लाग्छ उसलाई चाहिँ अब के लाग्दो होला आई डोन्ट नो द्याट होइन कतिवटा ठाउँमा चाहिँ नि उसलाई चाहिँ भोलि गए हुँदैन र
अथवा के छ र भनेर एकदमै सोचेर मात्रै जान्छ उसको चाहिँ त्यो नेचर फरक छ जहाँ कि मलाई मैले उसलाई त्यो विषयमा यहाँ जाउँ वहाँ नजाउँ कहिले पनि भन्दिनँ म त अझ सक्दो जाउँ जस्तो अब प्रिमियर सोमा पनि जस्तो कतिवटा प्रिमियर सो ए क्रीकै अथवा प्रिमियर सोमा पनि उसलाई अब लन्डनबाट अमेरिकाबाट कहिले तपाईँको जापानबाट अब क्रीको प्रिमियर हामी त्यहाँ राख्छौँ अनि म उसलाई प्लिज आउनु पऱ्यो भन्दाखेरि खै मलाई त म अर्को फिल्मको प्रिपरेसन छ म त्यहाँ सिक्नु भ्याउँ मेरो टाइम वेस्ट हुन्छ यसो गर्नु न बरु बाबालाई बोलाउनु न भनेर सक्यो सक ऊ चाहिँ कहीँ हतपत्ति घरबाट बाहिर निस्किनुलाई त्यति इन्ट्रेस्ट लाग्दैन उसको रिजन चाहिँ त्यो घरमै यस घरमै ऊ रमाउँछ एकदम रमाउँछ त्यति खुसी घरमै फेरि घरमै रम्नका लागि पनि सम्पूर्ण वातावरण चाहिँ त्यहाँ घरमा चाहिँ डेफिनेटली उसलाई कस्तो भने उसलाई उसको अब एक्सर्साइज गर्ने पनि अब दुई तिन घन्टा एक्सर्साइज गर्ने पनि उसको सानो एउटा आफ्नै जिम बनाएको छ अनि फेरि उसको सानो एउटा आफ्नै मिनी किचन पनि बनाएको छ उसले त्यहाँ कसै आफै कुकहरू गरेर कहिले काहीँ ब्रेकफास्ट मैले लाइफमा जिन्दगीमा मैले चिया पनि मैले अहिलेसम्म लाइफमा बनाएको छैन श्यामजी मैले उसले चाहिँ कहिले काहीँ ब्रेकफास्ट ल्याएर मैले ब्रेकफास्ट बनाएर ल्याएँ उसले आफैले बनाएर ल्याएर दिन्छ इज भेरी इन्ट्रेस्टेड क्या त्यो किचनमा पकाउन ओर्न पनि कस्तो लाग्दो रहेछ आफूलाई केही पनि बनाउन आउँदैन चिया पनि बनाउँदैन मलाई छोराले ब्रेकफास्ट बनाएर ल्याएर दिँदा फेरि अब अहिलेको सुपर स्टार मेगा स्टार छोरा होइन उसले बनाएर लिएर त्यति सबै चिज जाने छ अब उसले पनि नजानिदिएको भए हुन्थ्यो म जस्तै भइदिए भए हुन्थ्यो नि त तर यति गर्छ यति इन्ट्रेस्ट राख्छ मैले चाहिँ राखिनँ हो अब त्यो आफ्नो इन्ट्रेस्ट हुन्छ जस्तो लाग्छ अनि उसलाई चाहिँ उसलाई त्यो इन्ट्रेस्टले बनाएको देखेर नै मलाई रमाइलो लाग्छ के उसलाई कति इन्ट्रेस्ट लागेको होला जब कि घरमा काम गर्नेहरूले म बनाइदिन्छु नि बाबु म होइन होइन तपाईँ पनि मैले बनाएको ट्राई गर्नुहोस् भन्छ उसलाई डिफ्रेन्ट डिफ्रेन्ट किसिमको स्न्याक्सहरू बनाउँछ के बनाउँछ होइन कुकिङमा पनि उसलाई इन्ट्रेस्ट छ क्रि अब शुक्रबार रिलिज हुँदैछ प्रिमियर गरिँदैछ भव्य प्रिमियर होइन अब एउटा लगभग सिनेमा त हेरिसक्नु भयो फाइनल अब यति यो लेभलको सिनेमा चाहिँ मैले बनाएँ अब दर्शक निराश हुनुहुन्न दर्शकको मन जित्छ हाम्रो लगानी सुरक्षित छ जुन किसिमले हामीले मन फुकाएर खर्च गरेका छौँ हामीले जसरी खर्च गऱ्यौँ हाम्रो लगानी चाहिँ सुरक्षित छ उठ्छ नेपाली मार्केटबाट हाम्रो पैसा भन्ने विश्वास कतिको छ लगानी उठ्ने हिसाबले सुरक्षितले त्यो डरले त हामीले फिल्म बनाएको होइन श्यामजी किनभनेदेखि सिनेमामा राम्रो सिनेमा बनाऊ यसमा जति लाग्छ सक्दो आफ्नो औकातले भ्याउनेसम्मको खर्च गरौँ भनेर हामीले बनाउने कोसिस गरेको छौँ तर मलाई विश्वास त के छ भनेदेखि दर्शकहरूले जरुर दर्शकहरूले हामीलाई आशीर्वाद दिनुहुन्छ होइन र अब दिनुहुन्छ सिनेमाले पनि मन दर्शकको मन पनि जित्छ हामीलाई मलाई विश्वास छ अब तर हामीलाई पनि हेर्नु छ एउटा के हेर्नु छ भने अब सधैँ नेपाली दर्शकहरूको पनि गुनासो के छ भने नेपाली सिनेमा अलि राम्रो पनि बनिएन राम्रो स्ट्यान्डर्डको बन्नु पऱ्यो होइन भनेर गुनासो गर्नुहुन्छ अब सबै नेपाली सिनेमा नराम्रो पनि बन्दैन सबै राम्रा पनि नबन्लान् तर अब कुनै केही सिनेमा नराम्रो बने भन्दैमा राम्रो बनेका सिनेमालाई पनि दर्शकहरूले हेरिदिनुहुन्न र माया गरिदिनुहुन्न सपोर्ट गरिदिनु भएन भनेदेखि चाहिँ फेरि हामीले बाध्य भएर कमजोर सिनेमा सस्तो सिनेमा नै बनाउनु बाध्य हुनेसम्म हाम्रो इन्डस्ट्रीमाथि जान सक्दैन त्यसले गर्दाखेरि हामीलाई पनि हेर्नु छ यदि राम्रो सिनेमा बन्यो भने हाम्रो दर्शकले कतिको साथ दिनुहुँदो रहेछ र यसपालि हाम्रो दर्शकले साथ दिनुभयो भने अर्को पटक यसको डबल राम्रो फेरि हामी बनाउँछौँ र नेपाली फिल्म इन्डस्ट्रीमाथि जान्छ अनि विदेशी सिनेमाको हस्तक्षेप हुँदैन क्याप्टेन अब यहाँले बनाउने अर्को चलचित्र हजुर जुन प्रिप्रडक्सनको काम भइरहेछ स्क्रिप्ट अस्ति पोखरा बसेर सकाएर फर्कनु होला कहिलेबाट छायाङ्कन गर्न क्याप्टेनको हाम्रो स्क्रिप्ट अलमोस्ट रेडी भइसक्यो गाना पनि तिनवटा गाना रेडी भइसकेको छ अब हामी त फ्लोरमा त अब एक महिनापछि जानु रेडी छौँ क्याप्टेन किनभने हामी अहिले क्रीलाई नै पर्खिरहेको आफ क्रीको रिलिजको एक महिनापछि चाहिँ हामी क्याप्टेन सुटिङमा जाने भनेर हामी तयारमा छौँ तर अब यसको लागि पनि अनमोलले चाहिँ के भनिरहेको छ भने अब ड्याड यो फिल्ममा मेरो उसको चाहिँ यसमा फुटबलको प्लेयरको रोल छ नेपाली नेसनल फुटबल प्लेयरको रोल छ त्यसले गर्दाखेरि म एउटा फुटबल प्लेयरको रोल गर्ने यो तपाईँले मलाई चुज गरेपछि मैले एटलिस्ट राम्रो फुटबल प्लेयर त भएर देखाउनु पर्ने हुन्छ सो द्याट त्यसको लागि मलाई फुटबलको ट्रेनिङको लागि समय चाहिन्छ र जबसम्म म पर्फेक्ट हुन्न यो फुटबलमा ल इट्स ओके म खेल्न सक्छु अब भन्ने लाग्दैन तबसम्म सुटिङ फ्लोरमा नराख्नु होला म त्यसमा पुरा प्र्याक्टिस गरेर मात्रै आउँछु भनेको छ र मैले चाहिँ उसलाई के भनेको छु भने फेरि होइन अनुमोल तिमी फुटबल प्लेयर नेसनल प्लेयरै हुनपर्ने होइन तिमी एउटा एक्टर हो भने भन्दा होइन मैले यस्तो रोल गरेपछि मैले एक्ज्याक्टली त्यस्तै गर्न सकिनँ भने फेरि न्याय हुँदैन त्यसले गर्दाखेरि म ट्राई गर्छु मलाई कोसिस गर्न दिनुहोस् भनेको छ मैले उसलाई कोसिस गर्ने टाइम दिएको छु अब उसले जहिले रेडी भन्छ हामी त्यहाँबाट छोराको समय उसलाई कुर्नु पर्यो पर्खनु पर्ने अवस्था है
लागलागि दर्शक अब बाहिरबाट सर हेर्दा भुवन केसीसँग मेगा स्टार सुपर स्टार छोरा आफूसँग हुँदा हुँदै अब भटाभट तिन चारवटा सिनेमा वर्षको आफैले मात्रै सिनेमा बनाइसक्थे होइन त्यस्तो सोचाइ हुनसक्छ तर त्यो त्यो सोचाइ अनमोलको मात्र होइन फेरि मेरो पनि छैन मैले भने नि मैले पनि विगतमा फिल्महरू खेल्दाखेरि पनि र बनाउँदा पनि धेरै समय लगाएर बनाउँथेँ दुई तिन वर्षको ग्यापमा एउटा फिल्म बनाउँथेँ दुई एक दुई वर्षमा मैले थोरै फिल्महरू खेल्थेँ भने त्यो त्यो सोच उसको र मेरो ठ्याक्कै मिल्छ र त्यो उसको सोच मसँग मिलेपछि मैले पनि ल ठिक छ यु क्यान टेक यर टाइम र तिमी प्रिपेयर भएपछि हामी चाहिँ हामी प्रिपेयर छौँ जस्तो अहिले अन्तिममा एउटा प्रश्न सोध्न चाहेँ अनमोलका बारेमा जस्तो अनमोलको मामु र तपाईँमा चिन्ता त दुवैलाई हुन्छ उसको करियरको बारेमा होइन अनमोलको यो गऱ्यो भने राम्रो हुन्छ है भवनजी सुस्मिताजी भने तपाईँहरूमा कम्युनिकेट कहिले हुन्छ कि हुँदैन अब डेफिनेटली उसको आमाले पनि अनमोलको राम्रो नै सोचिहाल्नु नसोच्ने कुरै भएन अब मैले पनि अनमोलको बारेमा राम्रो सोच्छु किनभने अनमोल त अब मसँगै बस्छ र अब तर सुस्मिताको र मेरो चाहिँ नि बोलचाल भेटघाट नभएको झन्डै आठ दस वर्षै बढी भइसकेको छ फोनमा पनि हाम्रो कम्युनिकेसन हुँदैन तर इभन एज अ फादर अनमोलले कुनै पनि बेला आमासँग भेट्नु चाहेको बेलामा भेट्नु खोजेको बेलामा मैले कहिले पनि उसलाई अब्जेक्सन गर्दिनँ उसको तिम्रो आमा हो तिमी भेट्न सक्छौ तिमी पनि आफ्नो केही सजेसन लिन सक्छौ भनेर म जहिले पनि उसलाई सपोर्ट नै गर्छु त्यो विषयमा पनि अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ जो क्रिको पर्खाइमा हुनुहुन्छ अन्तिममा दर्शकहरूलाई यही भन्न चाहन्छु कि सिनेमा राम्रो बनेको छ जुन प्रत्येक हरेक निर्माताले भन्नुहुन्छ त यो साँच्चीकै राम्रो सिनेमा बनेको छ तपाईँहरू हेरेर डिसपोइन्ट हुनुहुन्न किनभने तपाईँहरूले जसरी करोडपति नेपाली बाबुलाई माया गरिदिनु भएको थियो र सिनेमाले तपाईँहरूलाई फुल इन्टरटेन्मेन्ट रमाइलो दिएको थियो भने यो सिनेमामा पनि त्यतिकै इन्टरटेन्मेन्ट र एउटा यो सिनेमा फेरि एउटा म्यासेज ओरिएन्टेड पनि नट ओन्ली इन्टरटेन्मेन्ट एउटा म्यासेज पनि छोडेर जान्छ यो सिनेमाको कथा विषयवस्तु प्रत्येक एक घर छोडेर अर्को घरसँग मिल्दो जुल्दो कथा हुन्छ यो भोलि सिनेमा हेरिसकेपछि दर्शकहरूले यो चिज यो घटना हामीलाई पनि पढ्न सक्छ भनेर आफ्नै कथा सम्झेर हेर्नुहुनेछ र तपाईँहरूको आशीर्वादले सिनेमालाई आएर हेरिदिनुहोस् र मूल्याङ्कन गरिदिनुहोस् र आशीर्वाद दिनुहोस् भन्न चाहन्छु चलचित्रको अहिलेसम्मको बक्स अफिस कलेक्सन बक्स अफिस रेकर्ड जुन छ त्यो रेकर्ड चलचित्र क्रीले ब्रेक गरोस् धेरै माथिको व्यापार गरोस् नेपाली चलचित्रले पनि सानो मार्केट भनिन्थ्यो मार्केट सानो रहेनछ है चिज हामीले दर्शकको मन जित्ने बनाइयो भने चाहिँ मार्केट त धेरै ठुलो रहेछ है भन्ने बनाइ आओस् यहाँलाई धेरै धेरै शुभकामना थ्याङ्क यू भेरी मच कार्यक्रम पेज थ्रीमा अहिले भर्खरै सदाबहार नायक रोमान्स किङ भुवन केसीसँग गरिएको कुराकानी त हेरिहाल्नुभयो तपाईँ चलचित्रसँग सम्बन्धित एउटा पूर्ण कार्यक्रम हेर्न चाहनुहुन्छ भने इमेज च्यानलमा पेज थ्री हेर्न सक्नुहुन्छ भने कलाकारहरूसँग गरिएको रमाइलो कुराकानी हेर्न चाहनुहुन्छ भने तपाईँ युट्युबमा मिजल पिक्चर्स सब्सक्राइब गर्न नभुल्नुहोला आजका अतिथि र मलाई बिदा दिनुहोस् नमस्कार तपाईँको बाँकी समय सुखद रहोस्